नमस्ते दर्शकबिन, इसरायल जानको निम्ति नेपाल सरकारले 1000 जनालाई अहिले सुरुवातीमा इसरायल लाने भएको छ। त्यसमा विशेष गरी अहिले देशभरिबाट धेरै साथीहरूले फोन गरेर म्यासेज गरेर के कुरा सोध्नु भएको छ भने त्यसमा स्पष्टसँग दुईजनाले अर्थात् दुई 10 क्लास पास गरेका साथीहरूले र 12 क्लास पास गरेका साथीहरूले एप्लाई गर्न सक्नुहुनेछ अर्थात् इसरायल जान सक्नुहुनेछ। महिनाको 1,90,000 रुपियाँ सुरुवाती तलब खान सक्नुहुनेछ भन्ने कुरा स्पष्ट भनिएको छ। यो कुनै दलाल बिचमा मेडिएटर छैन, सरकारले सिधै पठाउनेछ। कुनै मेन पावरको पछाडि लाग्नुपर्ने अवस्था छैन, कहीँ ढाट्ने हुन् कि झुकाउने हुन् कि भन्ने कुरै छैन, सरकारले पठाउँदैछ। तर सबभन्दा बुझ्नुपर्ने कुरा अहिले धेरै साथीहरूले सोध्न खोज्नु भएको, बुझ्न खोज्नु भएको, अहिले धेरैमा अन्यलता छाएको कुरा के हो भने यसमा केयर गिभरको केयर गिभिङको तालिम लगेको हुनुपर्छ भनिएको छ। हो, तपाईँ हामीले मास्टर गरेर पनि यसमा फरक पर्दैन, जतिसुकै क्लास धेरै पढेर पनि यसले खासै अर्थ राख्दैन यसमा चाहिँ, किनकि यसमा दुईवटा क्राइटेरिया छुट्याएको छ। 10 क्लास पास गरिसकेपछि तपाईँले अनामी अथवा सिएमई पढ्नु भएको छ भने केयर गिभरको तालिम लग्नु पर्दैन है। यदि 10 क्लास पास गरिसक्दाखेरि तपाईँले त्यसपछि 11-12 क्रमश रूपमा एकाडेमिकमा नगएर उतातिर सिएमएमा जानुभएको छ र अनामी पढ्दै हुनुहुन्छ, यिनी दुइटामध्ये एउटा पढ्दै हुनुहुन्छ भनेपछि अथवा पढ्नु भएको छ भनेपछि तपाईँहरूले चाहिँ पढ्दैन उसको तालिम लग्न केयर गिभरको, किनकि तपाईँको कोर्सभित्रै सिएमएको कोर्सभित्रै अनामीको तालिम आइहाल्छ। यहाँ कन्टेन्टहरू त्यहाँभित्र समावेश गरिएका छन्, अनामीभित्रै अथवा सिएमएभित्रै केयर गिभरको त्यहीँभित्र आएको छ। त्यसैले तपाईँले छुट्टै केयर गिभरको तालिम लग्नु पर्दैन, तर कुन ठाउँबाट लग्ने भन्ने कुरा छ। अब ठिक छ, तपाईँले त पढ्दैन, तर 12 क्लास पास गरेका साथीहरूले जसले अनामी पढ्नु भएको छैन, सिएमए पढ्नु भएको छैन, तर 12 क्लास कम्प्लिट गर्नुभएको छ भने तपाईँहरूले कहाँबाट अब त्यसको लागि केयर गिभरको तालिम लग्ने त? हामीलाई पनि इच्छा छ इसरायल जाने, महिनाको 1,90,000 रुपियाँ खाने त हामीलाई पनि इच्छा छ नि, तर हामीले कहाँबाट ऊ गर्ने त? यो सबै साथीहरूका लागि लागु हुन्छ, केवल 12 क्लासका लागि मात्र होइन। यसमा तपाईँहरूले ब्याचलर गरे पनि, मास्टर गरे पनि, यसमा पिएचडी गरे पनि तपाईँहरूले इसरायल जानको निम्ति केयर गिभरको तालिम गर्नै पर्छ। यदि 12 क्लास पछि तपाईँले 10 क्लासमा यदि अनामी पढ्नु भएको छैन, सिएमए गर्नु भएको छैन भने यो अनिवार्य छ, तालिम लग्नै पर्छ। यदि अनामी गर्नु भएको छ, सिएमए गर्नु भएको छ भने पढ्दैन है। त्यसका निम्ति तालिम कुन ठाउँबाट लग्ने भन्ने कुरा, अनि फारम भरिसकेपछि तालिम लग्दा हुन्छ कि न भन्ने कुरा धेरैमा छ अहिले। पहिला सुरुमा फारम भरिदेऊ, पछि अनि सर्टिफिकेट पछि बुझाउला भने त्यस्तरी हुँदैन। यसमा कसले फारम भर्न पाउँछ? जसले अनामी पढेको छ 10 क्लास पछि अथवा सिएमए पढेको छ, त्यसले सिएमएको डकुमेन्ट त्यसँग हुन्छ, त्यसले फारममा बुझाउनु पर्ने हुन्छ। तपाईँ अनि 12 क्लासभन्दा माथिका साथीहरूले तपाईँ हामीले जो ब्याचुलर पढ्दैछौँ, जो मास्टर गरिरहेका छन्, जो अहिले 12 क्लास कम्प्लिट गरेका छन्, त्यस्ता साथीहरूले भने केयर गिभरको यदि तपाईँहरूसँग सर्टिफिकेट छ 3 महिनाको भने अनि मात्र तपाईँहरूले फारम भर्न सक्नुहुन्छ। तपाईँ हामी यो चाहिँ नआत्यौँ, 1000 सुरुवातीमा पठाउँदैछ, यो त भर्खर सुरुवात हो, स्टार्टिङ हो। अब नेपाल सरकारले केही समयपछि अहिले 1000 पठाएपछि 2000, 4000 यसरी सङ्ख्या बढाउँदै जाँदैछ, त्यसैले यसको तयारी चाहिँ तपाईँहरूले गर्नै पर्छ है। यसको तयारीका निम्ति 3 महिना जुन केयर गिभरको तालिमको सर्टिफिकेट मागेको छ 12 क्लासभन्दा माथिका साथीहरूका निम्ति, जसले सिएमए अथवा अनामी गर्नुभएको छैन, त्यसका निम्ति कुन कुन ठाउँबाट तपाईँ हामीले तालिम लग्न सक्छौँ त? यो खास गरेर अहिलेको नयाँ रिपोर्ट त होइन, 72 साल 6 महिना 19 गते नेपाल सरकारले एउटा सूचना निकालेर यिनी संस्थाबाट तपाईँहरूले केयर गिभरको तालिम लग्न सक्नुहुन्छ भनेर निकालेको छ। सम्भवतः यिनी संस्थाहरूले अहिले पनि केयर गिभरको तालिम दिइरहेका छन् भन्ने, सबैले त दिएका छन् भन्न हामी सक्दैनौँ। तपाईँहरूले फोन गरेर सोध्न सक्नुहुन्छ, स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसको फोन नम्बर पनि प्रस्तुत रूपमा राखिदिएका छौँ। कुन कुन संस्था हामी प्रस्तुत रूपमा तपाईँहरूलाई भन्न चाहन्छौँ, अनि कति पैसा लाग्छ पढ्नको निम्ति, यो केयर गिभरको निम्ति कति समय लाग्छ त्यो पनि प्रस्तुत रूपमा राख्न चाहन्छौँ। सुरुवातीमा विशेष गरी यहाँ नाम लिस्ट राखिएको छ, क्रमश रूपमा हामी भन्न चाहन्छौँ। इन्टरनेसनल ट्रेनिङ सेन्टर प्राली लिमिटेड सानो भर्याङमा छ। यदि तपाईँहरू सानो भर्याङ नजिक बस्नुभएको छ, काठमाडौँको सानो भर्याङ नजिक इन्टरनेसनल ट्रेनिङ सेन्टर प्राली लिमिटेडले यसको केयर गिभरको तालिम दिँदै आएको थियो, अहिले के छ तपाईँहरूले बुझ्नुपर्छ है। त्यसै गरी गौतम इन्टरनेसनल ट्रेनिङ सेन्टर शान्तिनगरमा त
तपाईँहरू शान्तिनगर काठमाडौँमा बस्नुहुन्छ भने गौतम इन्टरनेसनल ट्रेनिङ सेन्टरले पनि दिँदै आएको छ। त्यसै गरी साकुरा एसोसिएसन प्राली लिमिटेड सामाखुसी, तपाईँहरू काठमाडौँको बसपाक नजिक सामाखुसी गङ्गबुर नजिक बस्नुहुन्छ भने सामाखुसीमा रहेको छ यो साकुरा एसोसिएसन प्राली लिमिटेड, यसले पनि केयर गिभरको तालिम दिँदै आएको छ। त्यसै गरी नेसनल इम्प्लोइमेन्ट ट्रेनिङ प्राली लिमिटेड चुच्चेपाटीमा पनि यसले केयर गिभरको तालिम दिँदै आएको छ, नेसनल इम्प्लोइमेन्ट ट्रेनिङ प्राली लिमिटेड चुच्चेपाटी। त्यसै गरी आरएम इन्टरनेसनल ट्रेनिङ सेन्टर प्राली लिमिटेड वसुन्धारा, यदि तपाईँहरू काठमाडौँको वसुन्धारामा नजिक कहीँ बस्नुहुन्छ भने चाहिँ यो आरएम इन्टरनेसनल ट्रेनिङ सेन्टर प्राली लिमिटेड वसुन्धारामा पनि केयर गिभरको तालिम दिने गरिन्छ। त्यसै गरी एभिन्युज ट्रेनिङ एन्ड रिसर्च सेन्टर प्राली लिमिटेड चापहिल काठमाडौँमा पनि दिने गरिन्छ, चापहिल नजिक कहीँ बस्नुहुन्छ भने एभिन्युज एन्ड रिसर्च सेन्टर प्राली लिमिटेडमा जान सक्नुहुन्छ। त्यसै गरी अर्कोमा ओरिएन्ट टेक्निकल इन्स्टिच्युट एन्ड कन्सल्टेन्सी प्राली लिमिटेड चिना मङ्गलबाट पनि यो तालिम दिँदै आइरहेको छ है। ओरिएन्ट टेक्निकल एन्ड इन्स्टिच्युट कन्सल्टेन्सी प्राली लिमिटेड चिना मङ्गलबाट रहेको छ। त्यसै गरी लर्ड बुद्ध मल्टिपल ट्रेनिङ सेन्टर पुलचोकमा रहेको छ, पुलचोक नजिक बसोबास गर्नुहुन्छ भने तपाईँहरूले यो लर्ड बुद्ध मल्टिपल ट्रेनिङ सेन्टरबाट पनि लग्न सक्नुहुन्छ तालिम। त्यसै गरी काठमाडौँ इन्स्टिच्युट अफ हस्पिटालिटी म्यानेजमेन्ट कुपन्डो ललितपुरबाट, यो काठमाडौँ इन्स्टिच्युट अफ हस्पिटालिटी म्यानेजमेन्ट कुपन्डो ललितपुरमा रहेको छ, योबाट पनि तपाईँहरूले तालिम लग्न सक्नुहुन्छ। मिरमिरे ल्याङ्ग्वेज एन्ड कन्सल्टेन्सी सिफलमा रहेको छ, काठमाडौँको सिफलमा, तपाईँहरूले त्यहाँबाट पनि तालिम लग्न सक्नुहुन्छ। त्यसै गरी सिक्नोट इन्टरनेसनल ट्रेनिङ इन्स्टिच्युट सिनामङ्गलमा छ रहेको छ, यो पनि यहाँबाट पनि तालिम लग्न सक्नुहुन्छ। भिभी टेक्नो प्राली लिमिटेड यो तिनकुनीमा रहेको छ, योबाट पनि तपाईँहरूले तालिम लग्न सक्नुहुन्छ। युनिभर्सल होटल म्यानेजमेन्ट ट्रेनिङ सेन्टर दिल्ली बजारमा रहेको छ, काठमाडौँको दिल्ली बजारमा रहेको छ युनिभर्सल होटल एन्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टर, यदि दिल्ली बजार नजिक कहीँ बसोबास गर्नुहुन्छ भने त्यहाँबाट पनि तालिम लग्न सक्नुहुन्छ। यिनी हामी लिस्ट किन भनिरहेका छौँ भने जुन ठाउँ पायो त्यही ठाउँबाट तपाईँहरू तालिम त अहिले दिन सक्छन्, किनकि अब इजरायल पठाउँदैछ अरे नेपाल सरकारले यो मौकाको फाइदा छोप्नुपर्छ भनेर, भलै सरकारले मान्यता नदिएका संस्थाबाट पनि तालिम त्यहाँ दिन सक्छन् तिनीहरूले पैसाको निम्ति, तर यदि त्यो ठाउँबाट तपाईँले तालिम लग्नुभयो भने तपाईँको तालिमको कुनै पनि अर्थ रहँदैन, मान्यता तपाईँहरू इजरायल जान पाउनुहुन्न, किनकि सरकारले मान्यता दिएको सर्टिफिकेट दिएको एप्रुभ गरेको संस्थाबाट मात्र तपाईँ हामीले तालिम लग्नुपर्ने हुन्छ। काठमाडौँमा त्यस्ता व्यापार कति खोलिएका छन् एउटा सामान्य कोठालाई अफिस बनाए, दुई चारजना स्टाफ राखे अनि एक दुई लाख रुपियाँ खर्च गरे, त्यसपछि जुन पाए त्यही तालिम दिने, पछि त्यो सर्टिफिकेट त दिन्छन्, त्यो सर्टिफिकेट उता काम लाग्दैन। त्यसैले यिनी संस्थाहरू अहिले नेपाल सरकारले थप गरेका पनि हुन सक्छन्, तर जुन ठाउँमा तपाईँ तालिम लग्दै हुनुहुन्छ त्यो ठाउँमा सबभन्दा अगाडि त्यसले सरकारबाट मान्यता प्राप्त गरेको एउटा सर्टिफिकेट पाएको छ कि नै त है, एफिलिएसन पाएको छ कि छैन, त्यो कुरा बुझ्न आवश्यक छ। नत्र यहाँ पैसाको निम्ति त्यहाँ कतिले व्यापार गरेका छन्, तपाईँ हामीलाई एक त समयको बर्बाद हुनेछ, दोस्रो पैसाको बर्बाद हुनेछ। त्यहीका लागि जुन ठाउँमा लग्नुहुन्छ त्योभन्दा अगाडि त्यो संस्था मान्यता प्राप्त हो या होइन त्यो बुझ्न अत्यन्तै आवश्यक छ। त्यसमा यहाँ भनिएको छ कति पैसा लाग्छ अर्थात् कति फी तिर्नुपर्छ तपाईँ हामीले भन्ने कुरा पनि स्पष्ट भनिएको छ, हुनसक्छ अहिले बढ्न पनि सक्छ है, यही हुनुपर्छ भन्ने छैन, किनकि यो 72 सालको हो, 72 सालभन्दा अहिले आएर 78 साल भइसक्यो, करिब 6 वर्ष अगाडिको कुरा अहिले सर्टेन धेरै एकदमै आकाश पातालको फरक त हुँदैन, थोरै 2-4 हजारको तल माथि चाहिँ हुनसक्छ फिसमा। अनि फिसमा यहाँ भनिएको छ सूचीकृत तालिम प्रदायक संस्थाले तालिम सञ्चालन गर्नु अघि परीक्षार्थी विवरण पेश गरी बोर्डको सचिवालयमा सूचीकृत गर्नुपर्ने भनिएको छ। भन्नुको अर्थ तपाईँ हामीले पढ्दै गर्दा फेरि त्यो जुन संस्थाले तपाईँलाई पढाउँदैछ त्यो संस्थाले तपाईँहरू पढ्ने विद्यार्थीको नाम लिस्ट लगेर नेपाल सरकारलाई बुझाउनुपर्छ, त्यति अप्ठ्यारो छ के, त्यति कानुन रूपमा जानुपर्छ, उसले सामान्य विषय होइन यो, बुझ्नुभयो, म यति विद्यार्थीलाई पढाउँदैछु भनेर नेपाल सरकारलाई पहिला उसले जानकारी गराउनुपर्छ, उसले जानकारी गराइसकेपछि नेपाल सरकारले अझ उसलाई ल ठिक छ अब पढाउ भनेर त्यहाँबाट स्वीकृत गरिसकेपछि मात्र उसले पढाउन पाउँछ, त्यति का फर्मालिटी हुन्छ यसको। त्यसपछि के भनेको छ, बोर्डमा स्वीकृत
3 महिने हुनेछ यो स्वीकृत भइसकेको संस्था 3 महिनाको लागि तपाईँलाई तालिम दिनेछ केयर गिभरको। त्यसमा 390 घन्टाको तालिम हुनेछ, दैनिक 5 घन्टाका दरले तपाईँहरूलाई पढाइनेछ हो। जुनसुकै संस्थाले पनि 390 घन्टाको अर्थात् 3 महिनाको तालिम दिनेछ, एक दिनमा तपाईँहरूलाई 5 घन्टा पढाइदिन्छ। अब तिन ठ्याक्कै हिसाब चाहिँ नगर्नु होला, फेरि एक दिनमा 5, 30 दिनमा 35, 150 भनेर त्यसरी चाहिँ नगर्नु होला। यो कुन रूपमा भनिएको अब त्यो कार्यालयमा गएर बुझ्नु होला, बुझ्नुभयो? 390 घन्टा नत्र 150 घन्टा मात्र हुन्छ भन्ने त्यो सोझो अर्थ नलगाउनु होला। यसमा कुन अर्थमा भनिएको त्यो चाहिँ बुझ्नुपर्छ, नत्र 30, 50, 150 मात्र हुन्छ, यो 390 घन्टा किन भन्नुभयो भन्ने पनि होला फेरि, त्यहाँ गएर बुझ्नु होला। अनि रु 5500 शुल्क लाग्ने भनिएको छ। त्यही बेला यो 72 साल 6 महिना भन्नुको अर्थ करिब करिब 72.5 73 मान्यौँ होला, 73 सालतिर नजिकको 5500 मात्र लाग्ने भनेको छ। अहिले धेरै बढेपछि यसलाई डबलै गराइएको होला, त्योभन्दा धेरै सायद सम्भवतः नहोला, डबल पनि भएको छैन होला, 2000 तल माथि भएको होला, तल त हुँदैन माथि भएको होला, 5500 है त्यति बेला। अनि 5500 लाग्ने भनेको छ। यहाँ स्पष्टसँग के भनिदिएको छ भनेपछि, इसरायलका निम्ति केयर गिभरको तालिम लग्नु भएको छैन भने तपाईँ हामीले ब्याचुलर कम्प्लिट गरेको भए पनि, मास्टरै कम्प्लिट गरेको भए पनि, पिएचडी गरेर बसेको भए पनि काम छैन, लग्दैन। त्यसले खासै अर्थ राख्दैन, एकाडेमिक क्वालिफिकेसनले खासै अर्थ राख्दैन। त्यसैले यदि 12 क्लास पढ्नुभएको छ, केयर गिभरको तालिम अनिवार्य सर्टिफिकेट भएपछि मात्र फर्म भरेर जानु होला, अगाडि फर्म भरेर पछि सर्टिफिकेट बुझाउने त्यस्तो हुँदैन, नआत्तिनुहोस् तपाईँहरू। अहिलेको 1000 लटमा जान नपाएकै हो त, अर्कोचोटि 2000 लग्छ 3000 लग्छ त्यति बेला मजाले जान सक्छ, बुझ्नुभयो? 1,90,000 रुपियाँ सुरुवाती तलब छ, द्याट्स नट अ जोक। यो करिब करिब कोरिया सरहकै मानिन्छ, कोरियामा पनि साथीभाइहरू हाम्रो तपाईँलाई पनि थाहा छ, 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ महिनाको खान्छ भन्नुपर्छ त। सुरुवातीमै सरकारले भनेको छ 1,90,000 रुपियाँ तपाईँहरूले खानुहुनेछ। यो भिडियोले थोरै पनि सहयोग गरे जस्तो लाग्छ भने हामीलाई सम्मानस्वरूप भिडियोमा एउटा सानो लाइक गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू कुन संस्थामा पढ्दै हुनुहुन्छ, यदि केयर गिभरको तालिम लग्दै हुनुहुन्छ भने कुन संस्थाबाट लग्दै हुनुहुन्छ, त्यो संस्थाको बारेमा नि सकिन्छ भने हामीलाई जानकारी गराउनु होला, कमेन्ट बक्समा त्यसको नाम लेख्नु होला, हामी पनि रिसर्च गरेर तपाईँहरू सही संस्थामा पढ्दै हुनुहुन्छ या गलत संस्थामा पढ्दै हुनुहुन्छ, हामी समयमै तपाईँहरूलाई जानकारी दिनेछौँ। हामी सक्दो सहयोग हाम्रो तर्फबाट तपाईँहरूलाई सधैँ रहिरहनेछ, विगतमा पनि गरेका हौँ, अहिले पनि गर्छौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यतिसम्मको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हार नखानुहोस्, योचोटि 1000 लटमा जान सक्नुभयो राम्रो कुरा, अर्कोचोटि 2000-3000 लट हुन्छ त्यहीमा नि मजाले जान सक्नुहुन्छ, तर तयारी आजैबाट गर्नुहोस्। 1,90,000 महिनाको तलब मजाले खान सक्नुहुन्छ। नमस्ते।